नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौँ मुख्य खबरबाट। प्रदेश एकको प्रदेश सभामा आजको बैठकमा मुख्यमन्त्री शेरथन राई विरुद्धको अविश्वासको प्रस्ताव पेश। अविश्वासको प्रस्ताव पेश भएपछि सत्ता पक्षका सांसदहरूले बैठक बहिष्कार। प्रधानमन्त्री केपी शर्मा ओलीले विराटनगर आएर अदालतलाई धम्काउने काम गरेको नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको आरोप। आफ्नो पार्टीले पनि ओलीका विरुद्धमा बोल्न नसकेको भनाए। लागू औषध सहित दुईजना भारतीय नागरिक सीमा क्षेत्रबाट पक्राउ। पक्राउ पर्नेमा भारत बिहार राज्य अररियाका रविन्द्र कुमार यादव र कालीचरण चौपा। पिपी प्रतिष्ठान धरानको उपकुलपति र शिक्षाध्यक्षको कार्यकक्षमा लागेको ताला खुल्यो। वार्ताबाट माग सम्बोधन। शिवशक्ति एन्ड पुण्य प्रसाद फ्यामिली कृषि फर्मले चौथो वार्षिक उत्सव मनायो। सरस्वती बाल आश्रमका अनाथलाई खाद्यान्न वितरण गरी वार्षिक उत्सव मनायो। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध धरानमा दाहाल नेपाल पक्षका भातृ संगठन अखिल नेपाल महिला संघले विरोध प्रदर्शन। देशमा बढेको महङ्गी र महिला हिंसा विरुद्ध ओली सरकारले केही नगरेको महिलाको आरोप। र धरानको सेवक अभियानले पाँच थरको तुम्मेवा गाउँपालिकाका 39 सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई विद्यालय पोसाक र स्वेटर वितरण। अब खबर विस्तारमा। प्रदेश एकको प्रदेश सभामा आजको बैठकमा मुख्यमन्त्री शेरथन राई विरुद्धको अविश्वासको प्रस्ताव पेश भएको छ। अविश्वासको प्रस्ताव पेश गर्ने भनेपछि सत्ता पक्षका सांसदहरूले बैठक बहिष्कार गरेका थिए। कार्यक्रम निर्धारित समयभन्दा 2 ढिला गरी भएको थियो। प्रचण्ड माधव समूहका सांसद इन्द्र आङ्बोले अविश्वासको प्रस्ताव पेश गर्नुभएको थियो। सत्तारूढ पक्षका मुख्यमन्त्री शेरथन राईले केही दिन अघिको कार्यक्रममा अविश्वासको प्रस्ताव टेबल भएमा सांसद भङ्ग गर्ने चेतावनी दिनुभएको थियो। गत पुस 12 प्रदेशसभा सचिवालयमा आङ्बो प्रस्तावक र सांसद लक्ष्मण तिवारी समर्थक भएको प्रस्ताव दर्ता भएको थियो। निकै विवादपछि आज बल्ल प्रस्ताव पेश भएको हो। अविश्वासको प्रस्ताव पेश हुने भएपछि मुख्यमन्त्री राईले सभामुख प्रदीप कुमार भण्डारीलाई बैठक रोक्न दबाब दिएको कुरा पनि बाहिर आएको थियो। तर सभामुख भण्डारीले बैठकलाई निरन्तरता दिनुभएको थियो। अविश्वासको प्रस्ताव पेश भएलगत्तै 20 लागि बैठक स्थगित भएको घोषणा गरिएको छ। प्रचण्ड माधव समूहका 37 सांसदले अविश्वासको प्रस्तावमा हस्ताक्षर गरे पनि 5 फिर्ता लिएका थिए। सोबारेमा सभामुखले बैठकमा जानकारी गराउनु भएको थियो। कुल 93 सदस्यीय प्रदेश सभामा नेकपाका 67 सांसदहरू छन्। सरकार गठनको लागि 47 सांसद आवश्यक पर्छ। अविश्वासको प्रस्ताव पेश भएपछि सत्ता पक्षको कोही पनि सांसद उपस्थित थिएनन्। प्रधानमन्त्री केपी शर्मा ओलीले विराटनगर आएर अदालतलाई धम्काउने काम गरेको नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले आरोप लगाउनु भएको छ। सुनसरीको इटहरीमा नेपाल प्रेस युनियन सुनसरीले आयोजना गरेको साक्षात्कार कार्यक्रममा उहाँले प्रधानमन्त्रीले अदालतलाई नै धम्काएको आरोप लगाउनुभयो। प्रधानमन्त्रीले अदालतले संसद पुनस्थापना गर्यो भने अदालत पनि सेटिङमा लाग्यो भनेर आन्दोलन गर्ने भनेर अदालतलाई धम्काउने काम गरेको नेता पौडेलको भनाइ छ। आफ्नो पार्टीले पनि ओलीका विरुद्धमा बोल्न नसक्ने हो भने लोकतन्त्र र संविधान सङ्कटमा पर्ने उहाँले बताउनुभयो। पौडेलले संसद विघटनको घटनालाई नेपाली काङ्ग्रेसको दायित्व अझ बढाएको जिकिर गर्नुभयो। लागू औषध सहित दुईजना भारतीय नागरिक सीमा क्षेत्रबाट पक्राउ परेका छन्। नेपालको सुनसरीको सीमावर्ती क्षेत्रबाट लागू औषध भित्र्याउने क्रममा भारत बिहार राज्य अररिया जिल्ला बेलग्राम पञ्चायत 8 19 रविन्द्र कुमार यादव र सोही ठाउँका 20 काली चरण चौपाललाई पक्राउ गरिएको हो।
जिल्ला प्रहरी कार्यालय सुनसरीका अनुसार उनीहरूले डाइलिक्स डिसी स्पास्म प्रोक्सिभन प्लस र नाइट्रोजन ट्याब्लेट भित्र्याउने क्रममा पक्राउ गरिएको थियो। सुनसरीको भोकराहा नर्सिङ गाउँपालिका 5 र 6 नम्बर स्थित नेपाल भारतको सीमाबाट उनीहरूलाई पक्राउ गरिएको छ। 88 बोतल डाइलिक्स डिसी, 456 थान स्पास्म प्रोक्सिभन प्लस र 36 ट्याब्लेट नाइट्रोजन बरामद गरिएको छ। उनीहरूलाई लागु औषध नियन्त्रण ऐन 2033 अनुसार कारवाही प्रक्रिया अगाडि बढाइएको छ। त्यस्तै नेपाल सरकारबाट नियन्त्रित औषधि ट्रामाडोल क्याप्सुल र स्पास्म प्रोक्सिभन प्लस सहित धरान उपमहानगरपालिका 11 का 22 वर्षीय अनिल लिम्बूलाई सुनसरीको भोकराहा नर्सिङ गाउँपालिका 4 लौकहीबाट नियन्त्रणमा लिएको छ। उनीहरूको साथबाट 2970 पिस ट्रामाडोल र 568 क्याप्सुल स्पास्म प्रोक्सिभन बरामद गरिएको छ। उनलाई आवश्यक कारवाहीको लागि औषधि व्यवस्था विभाग विराटनगरमा बुझाइएको हो। बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको उपकुलपति र शिक्षा अध्यक्षको कार्यकक्षमा लागेको ताला खुलेको छ। चिकित्सा तथा दन्त चिकित्सा शिक्षण कल्याण समाजले केही दिन अघि विभिन्न माग गर्दै तालाबन्दी गरेका थिए। समाजले उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरी तथा शिक्षा अध्यक्ष प्राध्यापक डाक्टर गुरुप्रसाद खनालको कार्यकक्षमा तालाबन्दी गरेका थिए। प्रतिष्ठानका उपकुलपति शिक्षा अध्यक्ष रजिस्ट्रार प्राध्यापक डाक्टर मोहन चन्द्र रेग्मी तथा अस्पताल निर्देशक प्राध्यापक डाक्टर गौरीशङ्कर शाहबीच भएको वार्ता सहमतिमा पुगेपछि तालाबन्दी खुलेको हो। वार्ताबाट फ्याकल्टीहरूको बढुवा सम्बन्धमा 1 महिनाभित्र प्रमोसनको विज्ञापन प्रकाशित गर्ने सहमति कायम भएको छ। यस्तै जोखिम भत्ता 14 गतेभित्र वितरण गर्न सुरु गर्ने र अन्य मागहरूका सम्बन्धमा 1 हप्ताभित्र तार्किक निष्कर्षमा पुग्ने गरी कार्य गर्ने समेत सहमति भएको छ। प्रतिष्ठानका उपकुलपति प्राध्यापक डाक्टर गिरी तथा शिक्षाध्यक्ष प्राध्यापक डाक्टर खनाल प्रतिष्ठानका चिकित्सकहरूको बढुवा प्रक्रिया लगायत अन्य कार्यको लागि काठमाडौँ पुगेका थिए। वार्तामा सहमति भएपछि हाललाई आन्दोलनका सम्पूर्ण कार्यक्रमहरू फिर्ता गरिएको समाजका अध्यक्ष डाक्टर विष्णु पोखरेलले बताउनुभयो। अन्य मागहरू 1 सातामा पूरा गर्ने सहमति भएपछि काम गर्नका लागि ऊर्जा मिलेको उहाँले बताउनुभयो। शिवशक्ति एन्ड पुण्यप्रसाद फेमिली कृषि फर्मले 4थो वार्षिक उत्सव सरस्वती बाल आश्रमका अनाथलाई खाद्यान्न वितरण गरेर मनाएको छ। फर्म धरान 6 पानबारीमा सञ्चालित छ। फर्मले सामाजिक कार्य अन्तर्गत केही रकमबाट बालबालिकाहरूलाई खाद्यान्न तथा दुध वितरण गरेको सञ्चालक देवेन्द्र दाहालले जानकारी दिनुभयो। आइतबारकै दिन दाहालका हजुरआमा अम्बिका देवी दाहालको 8थो वार्षिक पुण्यतिथि समेत परेको थियो। उहाँका अनुसार हजुरआमाको पुण्यतिथिलाई पनि स्मरण गर्दै खाद्यान्न वितरण गरिएको हो। फर्ममा 7वटा गाई पालन गरिएको छ। फर्मबाट दैनिक 22 लिटर दुध उत्पादन हुँदै आएको छ। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध धरानमा दाहाल नेपाल पक्षका भातृ संगठन अखिल नेपाल महिला संघले विरोध प्रदर्शन गरेको छ। नेकपा धरानको पार्टी कार्यालयबाट र्यालीसहित प्रदर्शन गरिएको हो। भानुसोको लोकतान्त्रिक चोकमा कोणसभामा परिणत भएको थियो। कार्यक्रममा देशमा बढेको महँगी र महिला हिंसा विरुद्ध ओली सरकारले केही नगरेको महिला सञ्जाल धरानकी अध्यक्ष चेतना श्रेङले बताउनुभयो। कोणसभामा अनेम सङ्घ केन्द्रीय सदस्य सुशीला पहाडी, आन्दोलनको नेतृत्वकर्ता जिल्ला संयोजक ज्योति सुब्बा लगायतले असंवैधानिक कदम विरुद्ध आवाज उठाउँदै संसद पुनर्स्थापनाको माग राख्नुभयो। धरानको सेवक अभियानले पास्थरको तुमेवा गाउँपालिकाका 39 वटा सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई विद्यालय पोसाक र स्वेटर वितरण गरेको छ। सेवक अभियानका अध्यक्ष राजीव हलवाईका अनुसार 1751 जना विद्यार्थीलाई स्कुलको पोसाक र स्वेटर वितरण गरिएको हो। शुक्रबार तुमेवा गाउँपालिकाको संयोजनमा इन्द्रणी मावि परिसरमा कार्यक्रम गरिएको हो। तुमेवा गाउँपालिकाका अध्यक्ष होमनाथ थापाको प्रमुख उपस्थितिमा सामग्री दिएको थियो। सेवक अभियानका अध्यक्ष हलवाईले सेवक अभियान धरानमा मात्रै सीमित नभई प्रदेश एकका विभिन्न स्थानमा सेवा गर्दै आएको बताउनुभयो। स्वर्गीय इन्जिला देवी सुब्बाको 2रो पुण्यतिथिमा पुनर्स्थापना गृह छाताचोकमा खाना वितरण
साथै खाद्यान्न वितरण गरिएको छ। लाइन बिना मादिन लाइन शान्ति मादिन श्रेष्ठ एमजेएफले आमाको सम्झनामा खाना खुवाउनु भएको हो। कार्यक्रममा लायन्स 325 एवानका प्रथम भिडिजी लायन रेवत बहादुर कार्की प्रमुख अतिथि रहनु भएको थियो। लायन्स क्लब अफ थरान बुढा सुब्बा र लियो क्लब अफ थरान बुढा सुब्बाको आयोजनामा खाद्यान्न वितरण कार्यक्रम सम्पन्न भएको हो। धरानका 20 वडालाई समेट्दै दलित युवाहरूको सञ्जाल गठन भएको छ। रुकेश विश्वकर्माको अध्यक्षतामा 27 सदस्यीय सञ्जाल गठन भएको हो। समितिमा उपमहानगरका 20 वडाका सदस्य छन् भने थप 7 विभिन्न सङ्घ संस्थामा आबद्ध युवाहरू रहेको दलित विकास समिति धरानका संयोजक किशोर परियारले जानकारी दिनुभयो। त्यस्तै दलित विकास समितिले दलित युवाहरूलाई स्वरोजगारी कानुनी शिक्षा र विपद व्यवस्थापन सम्बन्धी प्रशिक्षण पनि दिएको छ। एक दिवसीय प्रशिक्षणको सहजीकरण नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य मिन विश्वकर्माले गर्नुभएको थियो। धनकुटाका कम्प्युटर व्यवसायीहरू एकजुट भएका छन्। फेडरेसन अफ कम्प्युटर एसोसिएसन नेपाल क्यान संस्था मार्फत संगठित बनेको हो। त्यसै क्रममा धनकुटाका कम्प्युटर व्यवसायी विजय शेखर श्रेष्ठ जिल्ला अध्यक्ष बनेका छन्। शनिबार सम्पन्न भेलाले उपाध्यक्ष सचिव सहसचिव र कोषाध्यक्षमा क्रमशः सुभाष मगर दीपक घिमिरे प्रकाश निरौला र उमा दाहाल चयन भए। 7 सदस्यीय समितिमा दिनेश राई र शिशिर श्रेष्ठ सदस्य रहेका छन्। क्यानका महासचिव ठाकुर कुमार श्रेष्ठले कम्प्युटरले संसार चलाउन सकिने बताउनुभयो। दौरान 13 निवासी पिपी कोइरालाको आमा बुबासँग शिक्षा कृति काठमाडौँमा विमोचन भएको छ। हास्य अभिनेता मदन कृष्ण श्रेष्ठ शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइरालाले आइतबार पुस्तक विमोचन गर्नुभयो। त्यसै क्रममा अभिनेता श्रेष्ठले आमा बुबाको सही शिक्षाको मार्गदर्शनको खाँचो परेको अवस्थामा यो पुस्तक कोसे ढुङ्गा साबित हुने बताउनुभयो। काठमाडौँ लमटङगिन स्थित पञ्चकन्या आधारभूत विद्यालयको आयोजनामा कार्यक्रम भएको विद्यालयकी प्रधानाध्यापक विनिता रञ्जितले पुस्तकमा सन्तानको सर्वाङ्गीण विकासमा अभिभावकहरूको महत्त्वपूर्ण भूमिका रहने उल्लेख गरिएको कुरा बताउनुभयो। 50 पेजको पुस्तकमा 6 शीर्षक राखिएका छन्। पुस्तकको प्रकाशकको रूपमा कृतिका कोइराला हुनुहुन्छ। लेखक कोइरालाले दोस्रो भाग पनि निकाल्ने बताउनु भएको छ। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। प्रदेश एकको प्रदेश सभामा आजको बैठकमा मुख्यमन्त्री शेरधन राई विरुद्धको अविश्वासको प्रस्ताव पेश। अविश्वासको प्रस्ताव पेश भएपछि सत्ता पक्षका सांसदहरूले बैठक बहिष्कार। प्रधानमन्त्री केपी शर्मा ओलीले विराटनगर आएर अदालतलाई धम्काउने काम गरेको नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको आरोप। आफ्नो पार्टीले पनि ओलीका विरुद्धमा बोल्न नसकेको भनाए। लागू औषध सहित 2 भारतीय नागरिक सीमा क्षेत्रबाट पक्राउ पर्नेमा भारत बिहार राज्य अररियाका रविन्द्र कुमार यादव र कालीचरण चौपा। पिपी प्रतिष्ठान धरानको उपकुलपति र शिक्षाध्यक्षको कार्यकक्षमा लागेको ताला खुल्यो। वार्ताबाट माग सम्बोधन। शिवशक्ति एन्ड पुण्य प्रसाद फ्यामिली कृषि फर्मले 4 वार्षिक उत्सव मनायो। सरस्वती बाल आश्रमका अनाथलाई खाद्यान्न वितरण गरी वार्षिक उत्सव मनायो। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध धरानमा दाहाल नेपाल पक्षका भातृ संगठन अखिल नेपाल महिला संघले विरोध प्रदर्शन। देशमा बढेको महङ्गी र महिला हिंसा विरुद्ध ओली सरकारले केही नगरेको महिलाको आरोप। र धरानको सेवक अभियानले 5 तुम्मेवा गाउँपालिकाका 39 सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई विद्यालय पोसाक र स्वेटर वितरण। हौस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।